स्थानीय प्रशासनलाई मैले विशेष निर्देशन के दिएको छु भने जसले खतरा छैन भनेर बस्न खोजेको छ उहाँहरूलाई फोर्सफुल्ली भए पनि त्यहाँबाट रिमुभ गर्नुहोस्, त्यहाँबाट उहाँहरूलाई स्थानान्तरण गर्नुहोस् भनेर मैले स्पष्ट निर्देशन दिइसकेको छु। यो संघका सभाको अवस्था यो छ। अन्य जिल्लाहरूमा जाँदाखेरि सामान्य प्रधानमन्त्रीज्यू मैले स्याङ्जामा पनि कुराकानी गरेँ, स्याङ्जामा पनि अविरल वर्षा भइरहेको छ। घटनाकै कुराकानी गर्दा 404 विविध घटनाहरू छन् सामान्य प्रधानमन्त्रीज्यू, बाढी पहिरो वर्षाका कारणले गर्दाखेरि, जसमध्ये बाढीबाट क्षतिको विवरणमा चाहिँ 9 मृत्यु भएको छ, जसमा मोरङमा 1, दाङ 3, कैलाली 1, काभ्रे प्लाञ्चोक 2, उदयपुर 1, पाल्पा 1, त्यसै गरी बेपत्ता 2, चितवनमा 1 र दैलेखमा 1 छन्। घाइतेहरू 5, घर पूर्ण क्षति 5, घर आंशिक क्षति 21 छ। पहिरोबाट 34 दुःखद निधन भएको छ, मृत्यु भएको छ। संखुवासभामा 1, ताप्लेचुङ ओखलढुङ्गा 1, ताप्लेचुङमा 5, ओखलढुङ्गामा 1, लमजुङमा 5, कास्कीमा 2, स्याङ्जामा 5, गुल्मीमा 5, बागलुङमा 2, तनहुँमा 4, जाजरकोट 1, काठमाडौँ 1, पर्वत 2 र स्याङ्जामा 2 बेपत्ता भएको जानकारी छ सामान्य प्रधानमन्त्रीज्यू। 38 पहिरोबाट घाइते भएका छन्। घर चाहिँ 43 घरहरू पूर्ण रूपमा क्षति भएको, आंशिक रूपमा 24 घरहरू क्षति रहेको र गोठहरू 19 क्षति भएको विवरण मलाई प्राप्त भएको छ। यो अविरल वर्षाबाट भएको क्षतिको अन्य विवरणमा चाहिँ 12 घाइते छन्, 11 घर थप पूर्ण क्षति छ। यो वर्षाकै कारणले गर्दाखेरि, यो बाढी पनि होइन पहिरो पनि होइन तर निरन्तरको वर्षाले गरेको क्षति यस्तो छ, र आंशिक क्षति भएको घर 6, गोठ 9 क्षति भएको छ। र अहिलेसम्म चाहिँ मनसुनबाट भएको क्षतिको पूर्ण विवरण सम्मान्यज्यूलाई मैले बताउनु पर्दा 43 मृत्यु भएको छ, दुःखद मृत्यु भएको छ, 4 बेपत्ता छन् भने घाइते 55 छन्, घरहरू 59 पूर्ण रूपमा क्षति छन् र आंशिक रूपमा 45 घर क्षति छन्। र अहिलेसम्म 8,06,86,600 क्षति भएको जानकारी मलाई प्राप्त भएको छ सामान्यज्यू। क्षतिको मात्र कुरा छैन, हामीले उद्धारको कार्य पनि त्यतिकै गरेका छौँ, जसले गर्दा हामीले पछिल्लो समयमा गरेको पछिल्लो 24 हामीले गरेको पूर्व तयारीले हामीले 120 मानिसलाई रेस्क्यु गर्न, उहाँहरूको ज्यान बचाउने गरी रेस्क्यु गर्न सफल भएका थियौँ। यदि पूर्व तयारी हुने थिएन भने सम्भवतः हामी 120 मानिसहरूको ज्यान नै जोगाउन सफल हुने थिएनौँ। त्यसको लागि पनि र आज मैले यहाँ आइसकेपछि, विपद प्राधिकरणमा आइसकेपछि जहाँ जहाँ अप्ठ्यारो परेका छन् ती ठाउँहरूमा कुराकानी गरेँ, संखुवा सभामा कुराकानी गरेँ सम्मान्यजी। संखुवा सभामा चाहिँ अलिकति यो क्षतिको एउटा अलिकति खतरापूर्ण अवस्था भएको हुनाले एउटा भिडियो पनि छ होला यहाँ, म त्यो देखाउँदै पनि बताउँछु। हामीले लिएको अपडेट अनुसार सम्मान्यजी यो देखिन्छ भने, यो भिजुअल देखिन्छ भने यसरी चाहिँ यो एउटा हाइड्रो पावर, यहाँनिर हाइड्रो जुन चाहिँ अरुण तिनको नजिक हो यो सामान्य प्रधानमन्त्रीज्यू। यो अरुण 3 यसले बनाएको क्षति हो, यो यसरी क्षति बनाएको छ यसले, र त्यहाँ नजिकै उद्योग एउटा क्रसर उद्योग पनि त्यहाँ सञ्चालन भएको छ, त्यसै यही आयोजनाका लागि बनिएको छ। वरपर मानिसहरूको बस्ती पनि छ जुन अहिले देख्न सकिन्छ, त्यहाँ एउटा पुल पनि छ, त्यहाँ यहाँले देख्नुभयो भने त्यो बेली ब्रिज जस्तो ब्रिज हो सम्मान्यजी। त्यो ब्रिज चाहिँ अब चाँडै त्यसलाई क्षति पुग्ला कि भनेर त्यसलाई निकाल्ने, त्यसलाई फेरि सुरक्षित ठाउँमा ल्याएर पछि फेरि फिट गर्ने तयारी पनि भएको छ। यहाँ भएका मानिसहरूलाई सुरक्षित ठाउँमा, यो जुन देखिएको छ यो संरचना अलिकति खतरामा छ, यो संरचनामा भएका मानिसहरूकोलाई सार्ने काम भएको छ। केही मानिसहरू केही पनि हुँदैन भनेर बसिरहेका छन् भने पनि स्थानीय प्रशासनलाई मैले विशेष निर्देशन के दिएको छु भने, जसले खतरा छैन भनेर बस्न खोजेको छ उहाँहरूलाई फोर्सफुल्ली भए पनि त्यहाँबाट रिमुभ गर्नुहोस्, त्यहाँबाट उहाँहरूलाई स्थानान्तरण गर्नुहोस् भनेर मैले स्पष्ट निर्देशन दिइसकेको छु। यो संघका सभाको अवस्था यो छ। अन्य जिल्लाहरूमा जाँदाखेरि सामान्य प्रधानमन्त्रीज्यू मैले स्याङ्जामा पनि कुराकानी गरेँ, स्याङ्जामा पनि अविरल वर्षा भइरहेको छ, मानिसहरूलाई स्थानान्तरण गरिएको छ, र जहाँ जहाँ मानिसहरूलाई स्थानान्तरण गर्नुपर्नेछ त्यहाँ हामीले सरकारले व्यवस्था गरेका छौँ। जति जति मानिसहरूलाई हामीले राख्न सक्छौँ सबैका लागि हाम्रा सामुदायिक भवनहरू होलान्, विद्यालय होलान्, प्रशासनका कार्यालयहरू होलान्, ती कार्यालयहरूमा
लत्ता कपडा, खानाको व्यवस्था, औषधि उपचार लगायतका कुराहरू सहित हामीले उहाँहरूलाई स्थानान्तरण गर्नको लागि बताइसकेका छौँ। राति कसैलाई पनि त्यहाँ नराख्ने गरी जिल्ला प्रशासन कार्यालयमा त्यहाँ प्रमुखहरूलाई, प्रमुख जिल्ला अधिकारीहरूलाई स्पष्ट निर्देशन मैले बारम्बार दिएको छु। अहिले भर्खरै पनि सबैसँग कुराकानी गरेको छु, मेरो स्यामजामा कुरा भयो, गुल्मीमा पनि क्षति छ, गुल्मीमा पनि कुराकानी भयो, जाजरकोटलाई विशेष ध्यान दिनुपर्नेछ। जाजरकोटमा मेरो चाहिँ अहिले कुराकानी भएको थियो विशेष गरेर प्रजीयसँग, र उहाँसँगलाई स्पष्ट रूपमा भनिएको छ, विशेष गरी त्यहाँ चर्किएका ठाउँहरूलाई टाल्ने, पुर्ने र क्षति कम गर्ने काम पनि हामीले निरन्तर रूपमा गरिरहेका छौँ। भर्खरै भूकम्पले क्षति पुर्याएको ठाउँमा चर्किएका घरहरू छन्, अनि एक एउटा भन्दा दुईवटा किस्ता नगएका ठाउँहरू अत्यन्त समस्याग्रस्त छन्। ती ठाउँहरूका लागि कहाँ कहाँ अस्थायी आवासका लागि व्यवस्था गर्नुपर्नेछ, सरकारी भवनहरू लगायत अघि मैले भनेका ठाउँहरू तैनात छन्, उद्धारको सामग्री तयार छ, सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयार छ, र अन्य सामग्रीहरूको लागि हामी जाजरकोटलाई विशेष ध्यान दिएर, त्यो क्षेत्रलाई ध्यान दिएर हामी तयार भएर बसेका छौँ। त्यो धाजा फाटेका ठाउँहरूमा जोखिम बढी र घरहरू चिरा परेको हुनाले त्यसमा काम गरिरहेका छौँ। बर्दियामा जलसतह बढेको देखिएको छ, बर्दियामा पनि मेरो भर्खरै कुराकानी भएको छ, सबैलाई अलर्ट अवस्थामा राखिएको छ, पूर्व तयारी पूर्ण रूपमा तयार भएर हामी बसिरहेका छौँ। दाङमा क्षति अलिकति बढी भएको हुनाले दाङमा पनि हामी अलर्ट छौँ, पानी छिरेर घर घरमा गएको जुन यहाँ केही दृश्यहरू पनि हामीलाई प्राप्त भएका छन्, म त्यो दृश्य पनि यहाँ देखाउँछु। यो दाङको यो राप्ती पालिका लुम्बिनी प्रदेशको यो यो दृश्य यहाँनिर छ। यी ठाउँहरूमा हामीले हेरेका छौँ, घर घरमा पानी छिरेको, जिल्लाका हाम्रा प्रशासनिक भवनहरूमा समेत पानी छिरेको अवस्था छ। खैर, त्यस पछाडि अन्य ठाउँहरूमा पनि मेरो जहाँ जहाँ बढी जोखिम भएको छ ती ठाउँहरूमा कुराकानी भएको छ। सिन्धुपाल्चोकमा विशेष कुराकानी भएको छ, मेलम्चीको हेडवर्क्समा समस्या आउँदाखेरि एक डेढ घन्टा अगाडि नै तल रहेका स्थानीयलाई खबर आउने साइरन सिस्टमको व्यवस्था गरिएको छ, र त्यहाँबाट कल पनि आउँछ। यहाँ अहिले देखिएको यो दृश्य जुन छ, यो मेलम्चीको यो ब्रिज हो, यो ब्रिज चाहिँ भत्किने अवस्थामा पुगेको हुनाले त्यहाँ जालीको अलिकति अभाव भएको रहेछ, सिँचाइ मन्त्रालयसँगको अलिकति समन्वयमा केही काहीँ अलिकति त्रुटि भएको हो कि भन्ने यहाँ देखिएको हुनाले मैले तत्काल त्यहाँ जालीको व्यवस्था गर्नको लागि तुरुन्तै त्यसको व्यवस्थापनको लागि अपिल पनि गरेको छु, साथीहरूसँग यहाँ कोअर्डिनेसन पनि गरेको छु। जुन यो ब्रिज देखिएको छ, त्यो ब्रिजको छेउमा यो नभत्कियोस् भन्नका लागि तारजाली राखेर त्यहाँ सिमेन्ट भरेर अथवा बालुवाहरू भरेर बोराहरूमा राख्ने, ढुङ्गाहरू जम्मा गर्ने स्थानीयले काम गरिरहनु भएको छ। सेना प्रहरी सबैजना तैनात भएर रहेको छ, र सिन्धुपाल्चोकमा चाहिँ विशेष ध्यान दिन भनिएको छ, किनभने हेडवर्क्समा त्यहाँ कहीँ समस्या आयो भने तलको बस्ती पहिला पनि डुबानमा परेको थियो त्यसका लागि। अर्को दार्चुलामा पनि बाटोहरू त ठाउँ ठाउँमा खराब छन् नै, बाटोका लागि हामीले सडक विभागसँग कुराकानी गरेका छौँ, स्काभेटर्सहरू स्ट्यान्ड बाई छन्, र निजी निर्माण व्यवसायीहरूलाई पनि भनेर हामीले उहाँहरूका स्काभेटर्सहरूलाई पनि तयारी अवस्थामा राखेका छौँ। दार्चुलामा बाटोहरू अवरुद्ध भएको छ विभिन्न ठाउँमा, तर जोखिमपूर्ण बस्तीहरूलाई सारेर लगभग 30-35 वटा घर परिवारको चाहिँ त्यहाँ घरहरू थिए, ती घरका मानिसहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको कुरा मैले जानकारी गराउन चाहेँ सम्मान्य प्रधानमन्त्री। त्यो लगायत अन्य ठाउँहरू जहाँ जहाँ अहिले विशेष गरेर पश्चिमतिर अलिकति समस्या देखिएको छ, यो अहिले दृश्यमा देखिएको यो रातो ठाउँहरू छन्, यी चाहिँ अलिकति जोखिमपूर्ण ठाउँहरू भनेर भनिएको छ, ती ठाउँहरूलाई विशेष ध्यानपूर्वक सजगताका साथ अगाडि बढाइएको छ मैले अघि जानकारी गराए अनुसार। र हामीले पूर्व तयारीमा खेल्नुपर्ने सम्पूर्ण भूमिकाहरू निर्वाह गरेका छौँ, कहीँ पनि रकमको अभावले या साधनहरूको अभावले कहीँ पनि समस्या नआओस् भन्नको लागि हामी तयार भएर बसेका छौँ। कमान्ड पोस्ट 24 घन्टा बसिरहेको छ, कमान्ड पोस्ट मार्फत दिनुपर्ने जानकारीहरू हामीले दिइरहेका छौँ। अहिले के पनि भइरहेको छ भने यति क्षति भयो, यति मानिसको मृत्यु भयो भन्ने कुराहरू मात्रै बढी आइरहेका छन्, त्योभन्दा धेरै उद्धार पनि भएको छ, त्योभन्दा धेरै हामीले मानिसहरूको ज्यान बचाउन पनि सफल भएका छौँ। त्यसबारे पनि जानकारी गराउने, विशेष गरेर सुरक्षा निकायका साथीहरूको मनोबल उच्च पार्न अत्यन्त जरुरी छ। स्रोत सीमित स्रोत साधन उहाँहरू आफैलाई चाहिँ जोखिममा राखेर पनि उहाँहरूले निरन्तर काम गरिरहनु भएको छ, र त्यसका लागि मैले धन्यवाद पनि ज्ञापन गरेको छु सुरक्षा निकायका सबै तहका साथीभाइहरूलाई। र अर्को यहाँ राप्तीमा भर्खरै मैले जानकारी पाएँ, 6 मानिस हिजो भर्खरै हामीले 6 यो भिडियो जुन देखिएको छ, एउटा सूचना पूर्व सूचनाको चाहिँ यहाँ यो अडियो आउँछ कि आउँदैन, एउटा यो जुन टावर जस्तो देखिएको छ सामान्यज्यू त्यो छतको माथिपट्टि, त्यो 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 टावरबाट हामीले सूचना दिन्छौँ, त्यहाँ चाहिँ साइरन बज्छ,
र त्यहाँ भनिन्छ जोखिम भएको छ। यसले लगभग यही सूचनाका कारणले मात्र पनि हिजो भर्खरै हामीले 6 जनाको ज्यान जोगाउन सफल भयौँ। अर्थात् हामीले लामो समयदेखि गरेको तयारी, विभिन्न निकायहरूसँग गरिएको छलफलले धेरै कुराको चाहिँ नि सहजता गरेको छ। यद्यपि यो विषम परिस्थिति त छ, अलिकति चुनौतीपूर्ण अवस्था छ, यो प्राकृतिक विपत्ति भयो, त्यसलाई न्यूनीकरण गर्न र ज्यान जोगाउनको लागि हामीले गर्नुपर्ने महत्त्वपूर्ण भूमिका गरेका छौँ। हिजोबाट हामीले ट्राभल एडभाइजरी जारी गरेका छौँ, अर्थात् कोही कतै जाँदै हुनुहुन्छ भने ट्राभल एडभाइजरी हेर्नुहोला, प्रशासनले सरकारले काहीँ नजानु भनेको छ भने त्यहाँ नजानुहोला, अत्यावश्यक बाहेक जान नपर्ने ठाउँहरूमा ट्राभल नगर्नुहोला भनेर अहिले बुलेटिन दिनमा 3 पटकसम्म गरिएको छ। अहिले बुलेटिन बिहान, दिउँसो र साँझ, त्यो बुलेटिनमा हामीले अन्य खबरहरू मात्र होइन ट्राभल एडभाइजरी, यात्राका लागि यहाँहरूले पाउनुपर्ने सूचनाको व्यवस्था पनि गरेको हुनाले मलाई लाग्छ हामीले लिनुपर्ने प्रशासनका तर्फबाट, सरकारका तर्फबाट जति पनि तदारुकता देखाउनु पर्ने थियो ती चिजहरूमा हामी अलर्ट छौँ, हामी सचेत भएर काम गरिरहेको कुरा मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई जानकारी गराएँ। अहिले पनि म हाम्रा साथीहरू सबै यो विपद प्राधिकरण, विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा बसिरहेका छौँ, साथीहरू 24 घन्टा यहाँ अलर्ट भएर काम गरिरहनु भएको छ र मलाई के विश्वास छ भने हामी सबैको यो प्रयासले हामी यो न्यूनीकरण गर्नको निमित्त अत्यन्त बढी सफल हुन्छौँ र यसले चाहिँ नागरिकको ज्यान जोगाउनमा निकै ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा म विश्वास सम्मान्य प्रधानमन्त्रीज्यूलाई दिलाउन चाहन्छु। र थप केही निर्देशन सम्मान्यज्यूको छ भने यहाँ साथीहरू तयार भएर बसिरहनु भएको छ, थप निर्देशनका लागि म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अर्को एउटा चाहिँ सम्मान्यज्यू यो तस्विर छ भने हेरौँ होला, मधेस प्रदेशको 4 मन्त्रालय एउटा बिल्डिङमा चाहिँ मधेस प्रदेशमा बसेको रहेछ, त्यो बिल्डिङमा 4 मन्त्रालयहरू बसेका रहेछन्, त्यो बिल्डिङ आफैमा रातो चाहिँ स्टिकर लगाउनु पर्ने अवस्थामा रहेछ, तर त्यहाँ चाहिँ 4 मन्त्रालयहरू बसिरहेका सरकारी भवनकै त्यही अवस्था, त्यो देखेपछि मैले मुख्यमन्त्रीज्यूलाई तत्काल फोन गरेर जुनसुकै अवस्थामा पनि गृह मन्त्रालय तपाईँहरूलाई अहिले त्यो बिल्डिङमा बस्ने अनुमति दिन सक्दैन, तत्काल व्यवस्था गर्नुहोला, यदि छैन भने भन्नुहोस् कहाँ अन्त व्यवस्था गर्नुपर्छ हामी तयार गर्छौँ, तर त्यो रातो स्टिकर टाँसिएको त्यो बिल्डिङ र बर्खाको यो बेलामा 4-4 सरकारका मन्त्रालय नै त्यहीँ तला तलामा बस्नु अत्यन्त जोखिमपूर्ण भएको हुनाले तत्काल त्यसलाई हटाउनको लागि मैले भनिसकेको छु र मधेस प्रदेशका मुख्यमन्त्रीज्यूले त्यसलाई आजै चाहिँ म सम्बोधन गर्छु भनेर पनि मलाई भन्नुभएको छ। मैले यति नै राखेँ र सम्मान्य प्रधानमन्त्रीज्यूलाई थप निर्देशनका लागि अनुरोध गर्दछु। धन्यवाद मान्य उपप्रधानमन्त्री तथा गृह मन्त्रीज्यू, उच्च स्तरीय बैठक बसेर यो पटकको मन्त्रीमा ध्यानगमन हुनेवाला पहिले नै भएको छ, त्यस कारण हामीले तयारी पर्याप्त मात्रामा चाहिँ गरेर जानुपर्छ र हाइली एलर्टमा राख्नुपर्छ सबै हाम्रा संरचनाहरूलाई भन्ने कुरा गरेको थिएँ। अहिले भर्खरै पनि तपाईँको यहाँ बैठक बस्दै गर्दा पनि प्रधान सेनापतिले आउनुभएको थियो र सेनाको समग्र तयारीको कुरा र अहिलेको हिजो फेरि आजसम्म भइराखेको वर्षाको क्षतिबारे पनि मेरो थोरै कुराकानी भएको थियो। अहिले गृह मन्त्रीजीले जे गरेको स्थितिबारे बताउनु भयो, त्यही मन्त्रालयसँग छ स्वभावै चरण देखि नै हामी कुराकानी गरिराखेकै छौँ। अहिले त्यो सुन्दा मलाई विशेष सन्तोष नै लाग्यो कि कयौँ सयौँ मान्छेहरू सुखमा भएका, हामीले हाइले एलर्ट भएकै कारण हाम्रो तयारी राम्रो भएकै कारण तपाईँले भन्नुभयो अहिले 120 जना त जोखिममा परेकालाई हामीले सुधार गर्न सफल भयौँ। अन्य पनि त्यसमा कयौँ घटना छ, स्थानान्तरण गरेर पहिला के गरेर चाहिँ मानिसहरूलाई एलर्ट मात्रै होइन सुरक्षित ठाउँमा लैजाने प्रक्रिया पनि राम्रै भएको देखिन्छ। के के हुँदै पनि प्रकोप हो चाहिँ त्यसबाट क्षति भएको भएको छ। अब यो क्षतिलाई सकेसम्म न्यूनीकरण गर्ने र भएको क्षति छ त्यसको राहत उद्धार सबै कुराहरूमा अध्यक्ष दाजुका चाहिँ जरुरी छ। मलाई लाग्छ कि यो पटक विगतको भन्दा हाम्रो तयारीको पाटो चाहिँ राम्रो भएकै हामीले भन्न सक्छौँ र तयारीको पाटोमा हाम्रो ध्यान राम्रो भएकै हुनाले यो पटक भोलि हुन सक्ने क्षतिलाई चाहिँ हामीले न्यूनीकरण गर्न सफल भएन। त्यसको निम्ति म गृह मन्त्रालय अब यो एनडिआरएफको चाहिँ सबै पदाधिकारी नेपाली सेना प्रहरी तत्र प्रहरी सबैलाई सबैलाई पनि स्थानीय तह प्रदेश सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु।
किनकि गृह मन्त्रालय र विपक्ष व्यवस्थापन प्राधिकरणबाट भएको तयारीको कारणले र सबैलाई एलर्ट रहन पहिलेदेखि निर्देश जारी गरेकै कारणले पनि हामी त्यसमा चाहिँ सन्तोष लिन सकिने ठाउँ नभइयो भनेलाई तर अब कृषि गऱ्यो भनेर सन्तोष मान्ने स्थिति छैन. अब मौसम पूर्वानुमानको अनुसार अझै पनि केही दिन वर्षा जारी रहने भनेको छ. अझै पनि छिटी हुन सक्ने अवस्था छ. सडक दिवससँग पनि हामीले राम्रो कोअर्डिनेसन गर्नुपर्ने छ. ठाउँ ठाउँमा सडक पहिरो गएर अवरुद्ध भएका छन्. त्यसलाई खोलाउने बारे पनि मैले अघि भर्खरै पनि प्रधान सेनाको विषयमा यो विषयमा पनि सेनाले अझै पनि जोड लगाउन पर्यो पनि भनेको छु मैले. र तपाईँहरूले पनि यो अफिसबाट विशेष रूपले सडक विभागसँग पनि समन्वय गरेर म पनि भन्दैछु त्यहाँ मन्त्रालयसँग सबैको समन्वयमा त्यसलाई पनि खुलाउन ध्यान दिनुपर्ने हुन्छ. अहिले मैले धेरै भन्नु छैन. मैले बाहिर जनतालाई भन्नुपर्ने कुरा पनि भनिराखेकै छु. यो मिटिङमा मलाई पनि त्यहाँको ब्रिफिङ गर्नुभयो. त्यसको लागि फेरि एकचोटि गृह मन्त्री र प्राधिकरणका सबै साथीहरूलाई धन्यवाद भन्दै म अहिले आफ्नो कुरा सुन्नुहुन्छु. धन्यवाद. हस्, सामान्य प्रधानज्यूलाई धेरै धेरै धन्यवाद.